राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। सीमा समस्या समाधानका लागि प्रयत्न भइरहेको परराष्ट्र मन्त्री गेवालीको भनाई। वार्ताको मिति र मोडालिटी तय भइ नसकेको जानकारी। एकै दिन 170 थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 1212 पुग्यो। 6 जनाको मृत्यु, करिब 1 लाख जना क्वारेन्टाइनमा। तेस्रो मुलुकमा रहेका नागरिकहरूलाई प्राथमिकीकरण गरेर स्वदेश फर्काउने सरकारको निर्णय। स्थलमार्गका लागि 20 वटा नाका तोकियो। सामाजिक सञ्जालप्रति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आक्रोशित। कडाइका लागि कार्यकारी आदेशमा हस्ताक्षर गर्ने तयारी। र जुन 17 तारिखबाट सुरु हुने प्रिमियर लिगका खेल तालिका सार्वजनिक। पहिलो दिन 2 खेल खेलाइन्। अब पूरा समाचार। परराष्ट्र मन्त्री प्रदीप गेवालीले सीमा समस्या समाधानका लागि प्रयत्न गरिरहेको तर ठोस मिति तय भइ नसकेको बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको शुक्रबारको बैठकमा भारतसँग औपचारिक वार्ताको मिति र मोडालिटी तय भइ नसकेको बताउनु भएको हो। भारतले नेपालले बनाएको नक्सा स्वीकार्य नहुने र कूटनीतिक संवादबाट समस्या समाधान गर्न आग्रह गरे पनि अहिलेसम्म कुनै मिति र मोडालिटी तय नभएको मन्त्री गेवालीले बताउनु भएको हो। उहाँले सरकार मिति र मोडालिटीको पर्खाइमा रहेको बताउनु भयो। अहिले अब औपचारिक वार्ताको ठोस त्यस्तो मिति अथवा त्यसको मोडालिटी तयार भइसकेको अवस्था छैन, तर हामी निरन्तर टचमा चाहिँ छौँ। म यति मात्रै निवेदन गर्न चाहेँ। भूमि फिर्ता गर्ने गरी नै हामीले यी सबै कुराहरू गरेका हौँ र वार्ता हामीले गर्छौँ। हामीले प्रतीक्षा गरिरहेका छौँ वार्ताको औपचारिक डेटको। उहाँले सरकार वार्ताबाटै समस्या समाधान गर्नका लागि पूर्ण प्रतिबद्ध रहेको समेत बताउनुभयो। उहाँले सिङ्गो देश ऐक्यबद्धता भएको अवस्थामा सरकारले अतिक्रमित भूमि फिर्ता ल्याउन दृढताका साथ काम गरिराखेको र त्यसमा शङ्का नगर्न सांसदहरूलाई आग्रह गर्नुभएको थियो। सांसदहरूले भने वार्ताको मिति र मोडालिटी अझै पनि तय हुन नसक्दा लामो समयसम्म भूमि फिर्ता हुन नसक्ने भन्दै गम्भीर हुन आग्रह गरेका छन्। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 6 पुगेको छ। अर्घखाँचीका 35 वर्षीय पुरुषको भारतबाट आउने क्रममा बाटोमै मृत्यु भएको हो। गत जेठ 10 गते भारतबाट नेपाल आएका ती पुरुषको नमुना परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। यो सँगै मृत्यु हुने संख्या 6 पुगेको हो। मृतक अर्घखाँचीको भूमिका स्थान नगरपालिकाका बासिन्दा हुन्। उनीसँगै सम्पर्कमा आएका अन्य व्यक्तिहरूको नमुना सङ्कलन भइरहेको डाक्टर देवकोटाले जानकारी दिनुभयो। फेरि एउटा दुःखद खबर, भूमिका स्थान नगरपालिका अर्घाखाँचीका 35 वर्षीय पुरुष जसको गैराती गत जेठ 10 गते मृत्यु भएको थियो। शुक्रबार एकै दिन नेपालमा 170 जना कोरोना संक्रमित थपिएका छन्। झापामा 28, सप्तरीमा 4, बारामा 4, पर्साका 5, सर्लाहीका 5, म्याग्दीका 1, बाँकेका 10, कपिलवस्तुका 51, नवलपरासीका 2, रौतहटका 56, रूपन्देहीका 1 र दाङमा 2 र पाटन अस्पतालमा 1 जना गरी कुल 170 जना संक्रमित थपिएका हुन्। उनीहरूमध्ये 165 जना पुरुष र 5 जना महिला छन्। शुक्रबारसम्म 206 जना भने उपचारपछि निको भएर घर फर्किएका छन्। नयाँ संक्रमितको संख्या 170 रहेको छ, जसमध्ये 165 जना पुरुष र 5 जना महिला हुनुहुन्छ। पछिल्लो 24 घण्टामा 3238 गरी अहिलेसम्म 64,154 जनाको नमुना परीक्षण भएको मन्त्रालयले जनाएको छ। यस्तै आरडिटी परीक्षणमा 1,05,478 नमुना परीक्षण भएको छ। शुक्रबारसम्म देशभरिका विभिन्न क्वारेन्टाइनमा 79,336 जना क्वारेन्टाइनमा रहेका छन् भने विभिन्न अस्पतालमा 1,000 जना आइसोलेसनमा उपचाररत रहेका छन्।
सरकारले तेस्रो मुलुकमा रहेका नेपाली नागरिकहरूलाई प्राथमिकीकरण गरेर स्वदेश फर्काउने निर्णय गरेको छ। आज बसेको कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले नेपाल आउनै पर्ने अवस्थामा रहेका नागरिकलाई स्वदेश फर्काउने निर्णय गरेको हो। माफी पाएर नेपाल आउन नपाएका, विभिन्न भिसामा गएका तर आफन्तको मृत्यु भएका कारण काजक्रिया गर्न आउनुपर्ने अवस्थामा रहेका व्यक्तिहरूलाई फर्काउने निर्णय गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण बिडारीले जानकारी गराउनुभयो। यस्तै श्रम करार अवधि सकिएर रोजगारी गुमाएका, कोरोना बाहेक अन्य स्वास्थ्यको दृष्टिकोणले अस्वस्थ रहेका, सुत्केरी तथा गर्भवती महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएकाहरूलाई स्वदेश फर्काइने उहाँले बताउनुभयो। सरकारले सम्पूर्ण देशबाट विवरण प्राप्त भएपछि नेपाल वायु सेवा निगम वा नेपालका अन्य वायु सेवा निगमबाट उनीहरूको उद्धार गर्नेछ। श्रम करार अवधि समाप्त भएका र रोजगारी गुमाएका व्यक्तिहरू, कोभिड बाहेक अन्य कारणबाट गम्भीर स्वास्थ्य अवस्थामा रहनुभएकाहरू, सुत्केरी तथा गर्भवती महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरू हाम्रो तत्तत मुलुकका कूटनैतिक नियोगहरू, हाम्रो एम्बेसीहरूमा उहाँहरूले आफ्नो एप्लिकेसन फर्म विवरणहरू दिनुहुन्छ। त्यसको लिस्ट तयार हुन्छ। त्यसलाई नेपाली वायु सेवा निगम वा नेपालका वायु सेवा निगमलाई प्रायोरिटी दिइनेछ। समितिले भारतमा रहेका नेपाली नागरिकहरूलाई ल्याउन देशका विभिन्न नाकाहरूलाई आधिकारिक रूपमा तोकेको छ। सचिव बिडारीका अनुसार पशुपतिनगर, काकडभिट्टा, रानी, सुनौली, ठाटी, माडर, मलङ्वा, गौर, वीरगञ्ज र महेशपुर नाका तोकेको छ। यसैगरी बेहलिया, तौलीहवा, कृष्णनगर, जमुनाहा, गौरीफन्टा, गड्डाचौकी, झुलाघाट र दार्चुलाका नाकाहरू तोकेको छ। क्वारेन्टाइन अनुगमन तथा सहजीकरण समितिले होटलहरूलाई क्वारेन्टाइनका रूपमा प्रयोग गर्न सरकारलाई सुझाव दिएको छ। शुक्रबार प्रतिवेदन बुझाउँदै समितिले देशभरका होटल, रिसोर्ट, लज र होमस्टेहरूलाई क्वारेन्टाइनका रूपमा प्रयोग गर्न सुझाव दिएको हो। भारत, खाडी तथा अन्य युरोपेली मुलुकहरूबाट आउने नागरिकहरूलाई वर्गीकरण गरेर निश्चित शुल्कले क्वारेन्टाइनमा राख्न सकिने शहरी विकास राज्य मन्त्री रामवीर मानन्धरले बताउनुभयो। एउटा पैसा तिरेर बस्ने क्वारेन्टाइन पनि बनाउनुपर्छ। त्यसको लागि 5 स्टार होटलदेखि लिएर हवाईजहाज चढेर आएकाहरूलाई चाहिँ हामी एउटा 5 स्टारदेखि 4 स्टार, 2 स्टार, 3 स्टारसम्मका चाहिँ एउटा क्याटेगोराइज उहाँले पैसा तिरेर बस्नेहरू चाहिँ गर्छौँ। र विदेशबाट आउने जस्तै खाडी मुलुकको लागि एउटा क्याटेगोराइज गर्न सक्छौँ, युरोपबाट आएकोहरूलाई क्याटेगोराइज अर्को गर्न सक्छौँ, भारतबाट आएकोलाई चाहिँ एउटा क्वारेन्टाइनको चाहिँ व्यवस्थापन अर्को गर्न सक्छौँ। मन्त्रालयका सहसचिव नवराज प्याकुरेलले नेपाल प्रवेश गर्ने नाकाहरूमा सङ्घीय सरकारको सहयोग अपरिहार्य रहेको बताउनुभयो। उहाँले प्रारम्भिक स्वास्थ्य परीक्षण र पार वाहनको जिम्मा प्रदेशले लिने र स्थानीय तहमा क्वारेन्टाइन सञ्चालनको खर्च स्थानीय तह, प्रदेश र सङ्घीय सरकारले क्रमशः 25-25 र 50% अनुपातमा बिहोर्नुपर्ने सुझाव सरकारलाई दिएको उहाँले बताउनुभयो। परीक्षण र पार वाहनको जिम्मा प्रदेश सरकारले लिने र स्थानीय तहमा क्वारेन्टाइन सञ्चालन खर्च स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले क्रमशः 25%, 25% र 50%, स्थानीय तहले 25, सङ्घीय सरकारले 25 र सङ्घीय सरकारले 50 र प्रदेश सरकारले 25 गर्यो भनेदेखि सबैको ओनरसिप पनि हुने र सबैलाई त्यति धेरै लोड पनि नपर्ने हुनाले यो अलिक प्रभावकारी हुन्छ भन्ने सुझाव छ। मन्त्री परिषद बैठकले गत चैत 16 गते क्वारेन्टाइन व्यवस्थापन मापदण्ड अनुसार अनुगमन र सहजीकरणका लागि स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री र शहरी विकास राज्य मन्त्रीलाई जिम्मेवारी दिएको थियो। राज्य मन्त्री द्वयले शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रतिवेदन पेश गर्नुभएको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कोरोना भाइरसका कारण अर्थतन्त्रमा परेको असरलाई सम्बोधन गर्न सरकारले यथेष्ट बजेट विनियोजन गरेको दावी गर्नुभएको छ। उच्च अङ्कको आर्थिक वृद्धि हासिल गर्न लगानी बढाउनु पर्ने र निजी क्षेत्रको लगानीलाई प्रोत्साहन गर्ने गरी बजेट आएको अर्थमन्त्री खतिवड़ाको दावी छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी आर्थिक वर्ष 2077-78 को बजेटमा कोरोना भाइरसबाट असर परेको अर्थतन्त्रलाई उकास्न 55 अर्बदेखि 60 अर्ब रुपियाँसम्म खर्च गर्ने कार्यक्रम ल्याइएको बताउनु भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री खतिवड़ाले सरकारले बजेट मार्फत कोरोनाका कारण असर परेको अर्थतन्त्रलाई माथि उकास्न
राहतको व्यवस्था गरेको बताउनुभयो। आर्थिक क्रियाकलापलाई पुँजी क्षय हुन नदिन र उद्योगी व्यवसायीको मनोबल माथि उठाउन सामाजिक कार्यक्रम र राहतका क्षेत्रमा ठूलो आकारको बजेट छुट्याइएको मन्त्री खतिवडाले बताउनुभयो। बजेटले रोजगार सिर्जना गर्ने, उद्योग व्यवसायलाई सुचारू गर्ने र नयाँ लगानी बढाउने विषयमा सम्बोधन गरेको उहाँले बताउनुभयो। जीवन रक्षा गर्दै आर्थिक क्रियाकलापलाई निरन्तरता दिने र अर्को वर्षको आर्थिक वृद्धिलाई एउटा दरिलो जग बसाउने गरी अघि बढाएको छु र मैले बजेटको प्राथमिकतामा यो कुरो स्पष्ट भनेको छु। मैले के भनेको छु भने छिट्टो प्रतिफल दिने त्यस्ता आयोजनाहरू हामी सञ्चालन गर्छौँ। ती आयोजनाहरू जो निरन्तर छन् तर आगामी आर्थिक वर्षमा ती सम्पन्न हुन्छन् त्यसलाई प्राथमिकतामा दिएको छु। बजेटमा 7 लाखभन्दा बढीलाई रोजगारी सिर्जना गर्ने गरी कार्यक्रमहरू समावेश गरिएको उहाँले बताउनुभयो। प्रधानमन्त्री रोजगार कार्यक्रम, साना किसान कर्जा कार्यक्रम, युवा स्वरोजगार, गरिबका लागि लघु उद्यम कार्यक्रम, वन पैदावार सम्बन्धी कार्यक्रम, गरिबी निवारण कोष, प्राविधिक व्यावसायिक तालिम, सिपमूलक कार्यक्रम लगायतबाट रोजगारी बढाउने बजेटको कार्यक्रम छ। आन्तरिक उत्पादनलाई राजस्वको मुख्य आधार बनाउने र आयातित वस्तुमाथिको निर्भरतालाई कम गर्दै जाने नीति बजेटले लिएको उहाँले बताउनुभयो। 7-8 लाख रोजगारी घटीमा सिर्जना गर्नुपर्छ र रोजगारी सिर्जना गर्नु अहिलेको बजेटको पहिलो दायित्व हो। जीवन सुरक्षा गर्दै श्रमलाई काममा जोड्ने र हाम्रो जनसाङ्ख्यिक लाभको चाहिँ मुलुकले फाइदा लिन सक्ने गरी श्रमलाई परिचालन गर्ने, त्यसरी बजेट जान खोजेको छ। उच्च अङ्कको आर्थिक वृद्धि हासिल गर्न लगानी बढाउनु पर्ने र निजी क्षेत्रको लगानीलाई प्रोत्साहन गर्ने गरी बजेट आएको अर्थमन्त्री खतिवडाको दाबी छ। अर्थतन्त्रमा दीर्घकालीन गेम चेन्जरको रूपमा रहेका आयोजनालाई बिस्तारै अगाडि बढाउने गरी बजेटले व्यवस्था गरेको डाक्टर खतिवडाको भनाइ छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले 10 गजा क्षेत्रमा रहेका भौतिक संरचनाहरूलाई तत्काल हटाउन सरकारलाई निर्देशन दिएको छ। समितिले भारतीय सीमामा रहेका 10 गजा क्षेत्रमा अन्तर्राष्ट्रिय कानून र मूल्य मान्यता विपरीत रहेका बस्ती, सडक, बाँध तथा तटबन्धलाई भत्काउन र हटाउन निर्देशन दिएको हो। भारतसँगको सीमा क्षेत्रका विषयमा छलफल गर्न बसेको समितिको बैठकले 10 गजा क्षेत्रमा भारतले निर्माण गरेका संरचना र मानव बस्तीलाई हटाउन सरकारलाई निर्देशन दिएको हो। कानून र मूल्य मान्यता विपरीत सीमा क्षेत्रको 10 गजा नो म्यान्स ल्यान्ड रहेका बस्ती, सडक, बाँध, तटबन्धलाई हटाउने भत्काउने दुईटै कुरा आएको छ। मैले यो दुईटै राखेको छु हैन, यसलाई मिलाउँ होला। भत्काउन तत्काल आवश्यक पहल गर्ने। समितिले ठूला नदीमा आफैले सीमा स्तम्भ बनाउन समेत सरकारलाई निर्देशन दिएको छ। अहिले सीमामा ठूला नदीमा सीमा स्तम्भ बनाउने जिम्मा भारत सरकारको रहेको छ। तर भारतले सहमति अनुसार सीमा स्तम्भ निर्माण नगरेपछि समितिले सरकारलाई आफै सीमा स्तम्भ बनाउन निर्देशन दिएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बजेटले कोरोनाबाट प्रभावित जनताको जीवन रक्षा गर्न नसक्ने बताएको छ। शुक्रबार संघीय संसदको कार्यालय सिंहदरबारमा बसेको बैठकले बजेट प्रचारमुखी मात्रै भएकाले यसले जनताको जीवन रक्षा गर्न नसकेको निष्कर्ष निकालेको हो। बैठकपछि कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले बजेटले कोरोनाका कारण प्रभावित हुने क्षेत्रहरूको विषयमा संवेदनशीलता नदेखाएको बताउनुभयो। यो असामान्य अवस्थामा बजेट चाहिँ नि सामान्य नै ल्याएको छ र यसले यो कोभिड-19 को प्रभावलाई नियन्त्रण गर्ने, रोकथाम गर्ने र यसको प्रभावले आर्थिक क्षेत्रमा, उत्पादनको क्षेत्रमा जुन प्रभाव परिरहेको छ त्यसलाई पनि कसरी चाहिँ नि थेक्ने र उद्योगी व्यवसायीहरूलाई, श्रमिकहरूलाई कसरी मद्दत पुर्याउने यसमा प्रश्न चाहिँ आएको छैन। पूर्व अर्थमन्त्री समेत रहनुभएका कांग्रेस नेता डाक्टर रामशरण महतले बजेटले सरकारको प्रचार मात्रै गरेको बताउँदै कार्यान्वयन क्षमता नराख्ने बताउनुभयो। बजेट अत्यन्त प्रचारमुखी छ र चाहिँ कार्यमुखी भन्दा प्रचारमुखी बढी छ, त्यही हो अब एसेन्स चाहिँ। अर्का नेता डाक्टर मिनेन्द्र रिजालले कोरोना कहर जारी रहेका बेला सरकारले चालु खर्च 35% गर्न राखेको लक्ष्य पूरा भए पनि राजस्व वृद्धि, वैदेशिक ऋण तथा अनुदान आउन नसक्ने दावी गर्नुभयो। चालु खर्च बढाउने भनेको छ, बढ्ला चालु खर्च, किन भन्दाखेरि योपालि कोरोनाको कहरबाट निस्किँदाखेरि लाग्ने खर्चहरू स्वाभाविक रूपले बढ्छ।
राजस्व अभिवृद्धि पनि 22% हुन्छ भने चाहिँ 22%ले अर्थतन्त्र सङ्कुचित होला कि भन्ने चिन्ताको बेलामा राजस्व कसरी बढ्ने त राजस्व बढ्ने मैले सम्भावना त्यसरी देख्थिनँ। कांग्रेस संसदीय दलको बैठकमा सरकारले बिहिबार ल्याएको आगामी आर्थिक वर्षको बजेटको विषयमा छलफल भएको हो। छलफलमा पार्टीबाट अर्थमन्त्री बनेका नेताहरूको सहभागिता रहेको थियो। सरकारले संसदमा प्रस्तुत गरेको बजेटमा नागरिकको जीवनस्तर उकास्ने विषयहरू नसमेटिएको भन्दै विभिन्न पेशाकर्मीले टिप्पणी गरेका छन्। कोरोना महामारीले आक्रान्त भइरहेको अवस्थामा बजेट कार्यान्वयन हुनेमा आशंका व्यक्त गरिएको छ। विभिन्न क्षेत्रमा संलग्न पेशाकर्मीहरूले सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2077-78 को बजेटले जनतामा निराशा उत्पन्न गराएको टिप्पणी गरेका छन्। कोरोना महामारीको समयमा स्वास्थ्य क्षेत्रमा बजेट आए पनि सर्वसाधारणलाई राहत दिन नसकेको उनीहरूको भनाइ छ। शिक्षा क्षेत्रमा व्यक्तिहरूले भर्चुअल, अनलाइन, रेडियो, टेलिभिजन मार्फत सिकाइ गर्ने गरी विद्यालयहरूमा सञ्चालन गर्नेतर्फ जोड़ दिए पनि आवश्यक पूर्वाधारदेखि व्यवस्थापनका विषय नसमेटिएको प्रतिक्रिया दिएका छन्। के गर्ने त, कसरी कक्षाहरू नियमित गराउने, त्यसको विकल्पहरू के हुन्छ भनेर सृजनात्मक हिसाबले सोच्न पनि चाहिँ सकेको देखिन्न। जस्तो भर्चुअल क्लासको चाहिँ कुरा गर्छ, तर त्यो भर्चुअल क्लासको लागि आवश्यक पर्ने चाहिँ प्रविधिहरू कसरी तयार गर्ने, त्यस्तो कार्यक्रमहरू र त्यस्तो जनशक्तिहरू कसरी तयार गर्ने भन्ने कुरालाई पनि कार्यक्रमिक हिसाबले चाहिँ भन्न सकेका छैन। असारसम्ममा कोरोना भाइरस नियन्त्रणमा आउने र दैनिक जनजीवन सामान्य हुँदै जाने हो भने बजेट ठिक हुने कानून क्षेत्रमा जानकारहरूको भनाइ छ। संक्रमण बढ्दै गएमा आम नागरिकमा निराशा आउनेछ। यो बजेटमा अहिलेको जुन यो महामारी छ, पेन्डेमिक छ, त्यसलाई एउटा सम्बोधन गर्नलाई खास गरेर गरिबीको रेखामुनि रहेका जुन जनसङ्ख्या छ त्यसलाई बलियोसँग सम्बोधन गर्ने केही ठोस कार्यक्रमहरू आउला भन्ने मैले अपेक्षा गरेको थिएँ। तर यो बजेट चाहिँ एउटा सामान्य अवस्थाको जस्तो छ। चलचित्र क्षेत्रका सबै विषय कार्यान्वयनमा जान सके त्यस क्षेत्रलाई राहत मिल्ने चलचित्रकर्मीहरूको भनाइ छ। तर बजेट कार्यान्वयनका विषयमा आशंका व्यक्त गरिएको छ। राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगलाई विशेष भन्सार छुट जस्तो चलचित्रहरू निर्माण गर्दाखेरि र सिनेमा भवनसम्म बनाउनका लागि विभिन्न सामग्रीहरू चाहिने हुन्छ। त्यसका विशेष सामग्रीहरूलाई भन्सार छुट गर्नुपर्ने, अझै पनि गर्नुपर्ने कुराहरू छ, त्यो छुटेको जस्तो लाग्छ मलाई। छरिएर आएको बजेटले सबै क्षेत्रलाई खुसी पार्न खोजे पनि मुख्य विषयमा केन्द्रित भएर सबै क्षेत्रमा आशा जगाउन सक्यो भने भोलिका दिन सुखद बन्नेछ। सरकारले बजेट कार्यान्वयनको पहिलो दिनदेखि नै यस विषयमा ध्यान देओस्। कमला हमाल, काठमाडौँ। सबै क्षेत्रले कोरोना महामारी नियन्त्रणका लागि बजेट विनियोजन बढाउन र आकार घटाउन सुझाए जस्तै आगामी आर्थिक वर्षको बजेट सार्वजनिक भएको छ। तर बजेटको एक अङ्कले अर्को अङ्कलाई काट्दा पत्याउन गाह्रो भइरहेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट सार्वजनिक गर्दै गर्दा चालु आर्थिक वर्षमा 2.3% को आर्थिक वृद्धि दर हासिल गरिने बताउनुभयो। जबकि चालु आर्थिक वर्षको बजेट सार्वजनिक हुँदै गर्दा 8.5% को आर्थिक वृद्धि दर हासिल गर्ने भनिएको थियो। कोरोना भाइरस महामारीका कारण सरकारको लक्ष्य खुम्चिएर 2% हाराहारीमा आइपुगेको हो। विगत केही वर्षदेखि निरन्तर रूपमा हासिल हुँदै आएको उच्च आर्थिक वृद्धि दर कोरोना रोगको संक्रमण जोखिम न्यूनीकरण गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा अवलम्बन गरिएका कदमहरूबाट प्रभावित भई यो वर्ष 2.3% सीमित हुने प्रारम्भिक अनुमान छ। पर्यटन, यातायात, उत्पादनमूलक उद्योग र निर्माणतर्फको उत्पादन सङ्कुचित हुने अनुमान छ। अन्तर्राष्ट्रिय स्वतन्त्र निकायहरूले भने नेपालको आर्थिक वृद्धि दर 2% भन्दा तल झर्ने अनुमान गरिरहेका छन्। बजेट भाषण गर्दै गर्दा सुरुमा चालु आर्थिक वर्षमा 2.3% को आर्थिक वृद्धिको चर्चा गरेका अर्थमन्त्री खतिवड़ाले आगामी आर्थिक वर्षमा भने 7% को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राख्नु भएको छ। कोभिड-19 को प्रभाव तत्काल यकिन गर्न कठिन रहे तापनि परिस्थिति सामान्य हुनसाथ अर्थतन्त्र पुनः गतिशील हुन सक्ने आत्मविश्वासका आधारमा आगामी आर्थिक वर्ष पछिल्लो 3 वर्षको आर्थिक वृद्धिको औसत
7% हाराहारीमा आर्थिक वृद्धि हासिल हुने अनुमान छ। बजेटले लक्षित गरेको आर्थिक पुनरुत्थानको कार्यमा सघाउ पुर्याउन र मुद्रास्फीति दरलाई 7%मा सीमित राख्ने गरी नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति तर्जुमा गर्नेछ। 7% आर्थिक वृद्धि दरको लक्ष्य राख्नु गलत हुँदै होइन, तर अहिले मानव जीवन रक्षामा नै सरकारले आफ्नो सम्पूर्ण क्षमता खर्च गर्नु परिरहेको छ। कोरोना भाइरसको महामारी कहिलेसम्म लम्बिने कुनै निश्चित छैन। यदि कोरोनाको संक्रमणले थप जटिलता निम्तियो भने आगामी आर्थिक वर्षको वृद्धि दर चालु आर्थिक वर्षको वृद्धि दर भन्दा पनि तल पुग्न बेर छैन, किनकि देशमा आर्थिक सामाजिक सबै गतिविधि यति बेला ठप्प छन्। आधा भन्दा बढी वर्ष पूर्ण रूपमा आर्थिक गतिविधि गर्दा त भेट्न नसकेको आर्थिक वृद्धि दर यो संकटको बेला भेट्टाइएला भन्ने कुरा असम्भव छ। 7% आर्थिक वृद्धि दरको यो तथ्याङ्क अहिले सबैलाई बजेट आलोचना गर्ने विषय बनिरहेको छ। अर्थमन्त्री खतिवडाले वास्तविक धरातलमा टेकेर सार्वजनिक गरेको बजेटले कोरोना भाइरसको संक्रमण 1 महिना लम्बिँदा यो दरको आर्थिक वृद्धि, 3 महिना लम्बिँदा यो दरको आर्थिक वृद्धि वा पुरै वर्ष संक्रमण जारी रहेमा यो दरको आर्थिक वृद्धि हासिल गर्न सकिन्छ भनेर अनुमान गरेको भए सबैलाई पत्याउन सहज हुने थियो कि। हरिचरण न्यौपाने, काठमाडौँ। रौतहटको स्नाथ नगरपालिकामा स्थानीयवासी र प्रहरी बीच झडप भएको छ। स्नाथ नगरपालिकामा कोरोना पुष्टि भएकालाई अन्यन्त्र आइसोलेसनका लागि लान खोज्दा झडप भएको हो। स्नाथ 7को जोखामा रहेको अनवारुल इस्लामिक मदरसामा क्वारेन्टाइनका 2 व्यक्तिमा हिजो संक्रमण पुष्टि भएको थियो। कोरोना संक्रमित भएका दुवैजनालाई उपचारका लागि जिल्लाभित्रै अर्को स्थानमा रहेको आइसोलेसनमा लान चिकित्सक र सुरक्षाकर्मी पुग्दा सो स्थानमा वाद विवादले उग्र रूप लिएको थियो। संक्रमितहरूलाई अन्यन्त्र नलगेर सोही नगरपालिकाभित्र उपचार गराउनु पर्ने भन्दै स्थानीयले विरोध गरेका हुन्। झडप नियन्त्रणमा लिन प्रहरीले 12 राउन्ड हवाई फायर गरेको छ। झडपमा प्रहरीको गाडीहरू समेत तोडफोड भएको छ। पर्यटन मन्त्री योगेश भट्टराईले सरकारले पर्यटन क्षेत्रको पुनरुत्थानका लागि राहत र सहुलियतका प्याकेजहरू ल्याएको बताउनु भएको छ। 13औं अन्तर्राष्ट्रिय सगरमाथा दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भट्टराईले सरकारले बजेट मार्फत देशको अर्थतन्त्रको आकार, बाध्यता र क्षतिको अवस्था अनुरूप राहत र सहुलियतका प्याकेजहरू ल्याएको बताउनु भएको हो। उहाँले सरकारले बजेट मार्फत ल्याएको राहत र सहुलियतबाट पर्यटन व्यवसायीहरू उत्साहित भएको विश्वास समेत व्यक्त गर्नुभयो। कोरोना भाइरसका कारण सबैभन्दा बढी क्षति पर्यटन क्षेत्रमा भएको र सरकारले छिट्टै पूर्ववत अवस्थामा फर्काउने प्रयास गरिरहेको मन्त्री भट्टराईले बताउनुभयो। हाम्रो देशको अर्थतन्त्रको आकार, हाम्रो चाहिँ बाध्यताहरू र हामीलाई पुगेको क्षति, त्यसको तुलनामा नै हामीले राहत र उद्धारका प्याकेजहरू अगाडि सार्न सक्ने हो। त्यसमा व्यवसायी साथीहरूको हितमा, पर्यटन क्षेत्रमा काम गरेका श्रमिक र मजदुरहरूको हितमा नेपाल सरकारले जुन सहुलियतका र अन्य कतिपय प्याकेजहरू घोषणा गरेको छ र यसले तत्कालै राहत त दिने नै छ, साथै अब छिटै नै हामी यसमाथि नियन्त्रण कायम गरेर पर्यटन क्षेत्रलाई फेरि नयाँ ढङ्गले अगाडि बढाउनेछौँ। आरोहणको क्षेत्रमा भएका समस्या समाधान गर्ने र थप रोजगारी सिर्जना गरी पर्यटन ऐन ल्याउन लागि मन्त्री भट्टराईले बताउनुभयो। उहाँले पर्यटन तथा पर्वतारोहण अध्ययन प्रतिष्ठानको अवधारणा अनुरूप पर्यटन विश्वविद्यालय सञ्चालन गर्ने गरी समेत ऐन ल्याउन लागि जानकारी गराउनुभयो। पर्यटन तथा पर्वतारोहण प्रतिष्ठान अध्ययन प्रतिष्ठानको अवधारणा हामीले अगाडि बढाइरहेका छौँ र यसबाट हिजो मात्र पनि बजेट वक्तव्यको क्रममा पर्यटन विश्वविद्यालयको कन्सेप्टमा यो चाहिँ डिम युनिभर्सिटीको कन्सेप्टमा हामी जाने भन्ने सोच अगाडि ल्याएका छौँ र त्यसको पनि ऐन बनिकन मन्त्री परिषदमा छलफलको क्रममा रहेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। सन् 1953 मे 29मा साहसी आरोही तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीले पहिलो पटक सफल आरोहण गरेको दिन पारेर सन् 2008 यता अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाउने गरिएको छ।
रुकुम घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न माग गर्दै राष्ट्रिय दलित पत्रकार सङ्घ नेपालले विरोध प्रदर्शन गरेको छ। रुकुममा भएको अमानवीय घटना लगायत देशभर दलित समुदायमाथि भएका घटनाको निष्पक्ष छानबिन गर्न माग गर्दै प्रदर्शन हुँदै आएको छ। सङ्घले काठमाडौँको माइतीघर मण्डलासहित देशभर विरोध प्रदर्शन कार्यक्रम गरिएको जनाएको हो। सङ्घका उपाध्यक्ष गोपाल बराइलीले रुकुममा भएको घटना विरुद्ध देशव्यापी आन्दोलन थालिएको बताउनुभयो। जघन्य अपराधमा मुछिएका व्यक्तिलाई कारबाही गरी कम्तीमा पनि देशको नागरिक भएर बाँच्न पाउनुपर्छ भनेर ऐक्यबद्धता जनाउन देशभर विरोधका कार्यक्रम गरिएको उहाँको भनाइ थियो। सरकार अँध्यारोमा छ, हामी उज्यालो खोज्न यहाँ आउनुहोस् भनेर हामीले क्यान्डिडेट बालेर सरकारलाई हामीले चुनौती दिएका छौँ। राज्यले कम्तीमा पनि यस्ता जघन्य अपराधमा मुछिएका व्यक्तिहरूलाई कारबाही गरोस्, कारबाही गर्नुपर्छ। रुकुमको चौरजहारीमा भएको घटनामा अहिलेसम्म 5 जनाको शव भेटिएको छ। पीडित परिवारले न्याय पाउनुपर्ने, मृतकहरूलाई शहीद घोषणा गर्नुपर्ने माग उनीहरूले गरेका छन्। डडेलधुराका अधिकांश स्थानीय तहका क्वारेन्टाइन भरि भराउ भएका छन्। भारतका विभिन्न ठाउँमा कार्यरत नेपाली कामदार फर्किन थालेपछि क्वारेन्टाइन भरिएका हुन्। कोरोना भाइरस कोभिड-19 को संक्रमण सुदूरपश्चिम प्रदेशमा समेत चुनौतीका रूपमा देखिने आकलन गरिएको छ। भारतबाट नेपाली कामदार फर्किएसँगै उनीहरूको उचित व्यवस्थापन र स्वास्थ्य चेकजाँच नहुँदा कोरोनाको जोखिम बढ्दै गएको हो। डडेलधुराका स्थानीय तहले सामुदायिक विद्यालयमा निर्माण गरेका क्वारेन्टाइन भरिभराउ भएका छन्। नयाँ क्वारेन्टाइन निर्माण गर्ने बजेट नभएकाले चुनौती थपिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले सीमामा आएका नेपालीहरूको ज्वरो समेत परीक्षण गर्ने व्यवस्था नगरेकाले हजारौं नागरिक जोखिममा परेका छन्। क्वारेन्टाइनमा बसेकाहरूको समेत लामो समयदेखि आरडीटी र पीसीआर चेक जाँच हुन सकेको छैन। भारतमा कोरोना भाइरस संक्रमणको दर बढ्दै गएका स्थानबाट पनि नागरिक आउने क्रम रोकिएको छैन। दैनिक सयौंको संख्यामा नागरिक स्वदेश भित्रिरहेका छन्। अगाडि पछाडि आएकाहरूलाई समेत एकै ठाउँमा राखिदा समस्या उत्पन्न हुने देखिन्छ। सुदूरपश्चिम प्रदेशका अधिकांश नागरिकको रोजीरोटी भारत भएकाले भारतमा बढ्दै गएको संक्रमणका कारण उनीहरू समस्यामा परेका छन्। प्रदेश सरकारले आफ्ना नागरिकको स्वास्थ्यमा उचित ख्याल नदिँदा स्थिति भयावह हुने चिकित्सकहरूको चिन्ता छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। अब आर्थिक समाचार। लमजुङको मर्स्याङदी गाउँपालिका वडा नम्बर 6 बाहुन डाँडा स्थित न्यादी खोलामा निर्माणाधीन 30 मेगावाटको न्यादी जलविद्युत आयोजना अन्तिम चरणमा पुगेको छ। आयोजनाको बाँध क्षेत्र अन्तर्गत 90% काम सम्पन्न भइसकेको छ। आयोजनामा इलेक्ट्रोमेकानिकल, स्विच वार्ड, हाइड्रोमेकानिकल तर्फ पेनस्टक पाइप जडान र ट्रान्समिसनतर्फ आधार तयार भइसकेको आयोजनाले जनाएको छ। अहिले सरसर्ती हेर्दाखेरि चाहिँ न्यारीहरूको प्रोग्रेस चाहिँ हेडवर्क्समा चाहिँ 90% काम चाहिँ सकिसकेको छ। अहिले अब यो पावर हाउसमा चाहिँ इलेक्ट्रोमेकानिकलको काम चाहिँ लगभग 20% काम चाहिँ इलेक्ट्रोमेकानिकल सकिसकेको छ। स्विच यार्डको काम पनि अगाडि बढ्दैछ हाम्रो। अनि ट्रान्समिसन लाइनको चाहिँ हामीले 10वटा टावरको चाहिँ फाउन्डेसनहरू इन्स्टल इरेक्सन गरिसकेको छ। अंग्रेजी पात्रो अनुसार गत अप्रिल महिनामा काम सम्पन्न भई विद्युत उत्पादन हुने समय काटिसकेको छ। तर हाल लकडाउनका कारण सबै निर्माण सामग्री सकिएर आयोजनाको निर्माण कार्य ठप्प भएको छ। आयोजनामा रहेको स्टक सामग्री पनि सकिएपछि काम बन्द गर्नु परेको आयोजनाले जनाएको छ। चैतमै सक्ने टार्गेट राखेको थियो र सकिन्थ्यो पनि, र यो अहिलेको कोरोना भाइरसको कोभिड-19 को प्रभावले गर्दाखेरि, लकडाउनले गर्दाखेरि यो प्रोजेक्ट अझै 2-3 महिना अझै धकेलिएको छ। 2073 चैत्रबाट निर्माण सुरु भएको सो आयोजनामा कोभिड-19 को प्रभावसँगै जारी लकडाउनका कारण निर्माण अवधि लम्बिएको हो। अब केही साताबाट नै बर्खा लाग्ने र खोलाको बाँध क्षेत्रमा काम गर्न कठिन हुने हुँदा आयोजना कहिले सकिन्छ भन्नेमा अन्यल भएको छ। आयोजनाको निर्माण चिनिया कम्पनी चचियाङ हाइड्रो पावर कन्स्ट्रक्सन एन्ड इन्स्टलेसन कम्पनीले गरेको छ।
लकडाउनका कारण हाट बजार बन्द भएपछि बाराका किसानले आफ्नो उत्पादन सोझै उपभोक्ताको घर आँगनमा पुर्याउन थालेका छन्। हाट बजार बन्द भएपछि खरिदकर्ता किसान कहाँ जान छोडेसँगै उनीहरूले आफ्नो उत्पादन उपभोक्ताको घर आँगनमा लगेर बिक्री गरिरहेका छन्। किसानले तरकारी, माछा लगायतका वस्तुहरू उपभोक्ताको घरसम्म पुर्याउन थालेका छन्। विशेष गरेर बाराको पथलैया, सिमरा, अमलिसगञ्ज र निजगढ लगायत स्थानीय बजारहरूमा चाहिँ हामीले पुर्याउने काम गरेका छौँ। मलाई लाग्छ कि लकडाउन पछि पनि यो उपभोक्ताहरूको लागि चाहिँ एउटा चाहिँ मनमा र एउटा जिउमा झुन्ड्ने छ र यो चाहिँ बजारमा घर दैलो जाँदाखेरि यो घर दैलोका कार्यक्रममा यहाँ जुन युवाहरू पनि बेरोजगार बसेका छन् यो माछाहरू ल्याएर घर दैलोमा पुर्याएर स्वस्थ र राम्रो जिउँदो माछा नै छल बनाउँदो उपभोक्तालाई दिने चाहिँ प्रयास चाहिँ किसानले बिचौलिया बिना आफ्नो उत्पादन थोरै मेहनत गरेर स्थानीय बजार क्षेत्रका गाउँघरमा डुलाउँदा उचित मूल्य समेत पाएका छन्। जिउँदो माछा घर आँगनमै खरिद गर्दा मूल्यमा पनि राहत पाएपछि किसान र उपभोक्ता दुवै ठगिनबाट जोगिएका छन्। माछा बिक्री वितरण गर्दाखेरि बिचमा बिचौलियाहरू छिरेर बिचौलियाहरूको तर्फबाट हामीले सामान लिँदाखेरि अलिक केही महँगो परेको आवाज हुन्थ्यो भने अहिले चाहिँ सिधै प्याकेट घरघरमा ल्याइदिँदाखेरि अहिले उचित मूल्यमा परेको हामीलाई आवाज भएको छ। सरकारले लकडाउनको समयमा कृषिजन्य वस्तुहरूको बिक्री वितरणलाई सहज बनाएसँगै बाराको सिमारा, पथलैया, जितपुर, निजगढ, डुमरबाना, अमलेखगञ्ज र भित्री ग्रामीण क्षेत्र लगायतका स्थानमा कृषिजन्य वस्तु बिक्री हुँदै आएका छन्। अब खेलकुद समाचार। विश्वको सबैभन्दा लामो दूरीको बोस्टन म्याराथन 124 वर्षको इतिहासमा पहिलो पटक रद्द गरिएको छ। कोरोना भाइरसको महामारीका कारण पहिलो पटक सो प्रतियोगिता स्थगित गरिएको हो। कोरोनाका कारण 20 अप्रिलमा हुने भनिएको प्रतियोगिता 14 सेप्टेम्बरमा सारिएको थियो। प्रतियोगितामा सहभागिता जनाउने ठूलो संख्याबाट हुने खतरालाई मध्यनजर गर्दै प्रतियोगिता रद्द गरिएको हो। प्रतियोगितामा सहभागिता जनाउनका लागि यसअघि नै प्राय सबै धावकहरूले शुल्क तिरिसकेको र सो रकम फिर्ता गर्ने तयारी भएको छ। जुन 17 तारिकबाट सुरु हुने प्रिमियर लिगका पुरै खेल तालिका सार्वजनिक भएको छ। बन्द रङ्गशालामा हुने लिगको पहिलो दिन 2 खेल हुनेछन्, जसमा म्यान्चेस्टर सिटी र आर्सेनल खेल्नेछन्। यस्तै एस्टन भिल्ला र सेफिल्डले अर्को खेलमा प्रतिस्पर्धा गर्नेछन्। मार्चको दोस्रो साताबाट स्थगित भएको प्रिमियर लिग फेरि सुरु हुन लागेको हो। प्रिमियर लिगका 20 क्लबले यस सिजनमा 92 खेल खेल्न बाँकी रहेको छ। यस सिजनमा लिभरपुल उपाधि नजिक रहेको छ। लिभरपुल दोस्रो स्थानको म्यान्चेस्टर सिटीभन्दा 25 अङ्कले अघि रहेको छ। लिभरपुललाई उपाधि जित्न 2 जितको आवश्यकता छ। इङ्ल्यान्ड क्रिकेट टिमको प्रशिक्षणमा 14 जना अनक्याप खेलाडी बोलाइएको छ। इङ्ल्यान्ड एन्ड वेल्स क्रिकेट बोर्डले प्रशिक्षणमा बोलाइएको 55 खेलाडीमा 14 जना अनक्याप रहेका छन्। इङ्ल्यान्डले विभिन्न राष्ट्रसँग तय भएको अन्तर्राष्ट्रिय सिरिजलाई मध्यनजर गर्दै 55 खेलाडीलाई प्रशिक्षणमा बोलाएको हो। प्रशिक्षणमा बोलाइएका 14 अनक्याप खेलाडीहरू काउन्टी क्रिकेटमा उत्कृष्ट प्रदर्शन गर्ने रहेका छन्। यस्तै 55 खेलाडीमा लामो समय टिममा नपरेका खेलाडीहरू समेत रहेका छन्। इङ्ल्यान्डको राष्ट्रिय टिममा रहेका बलरहरूले भने प्रशिक्षण सुरु गरिसकेका छन्। कोरोना भाइरसको महामारीपछि स्थगित अन्तर्राष्ट्रिय क्रिकेट बन्द रङ्गशालामा सञ्चालन गर्ने तयारी भइरहँदा इङ्ल्यान्डले 55 खेलाडीलाई प्रशिक्षणमा बोलाएको हो। इङ्ल्यान्डको एफए कप फुटबलको नयाँ खेल तालिका सार्वजनिक भएको छ। इङ्ल्यान्ड फुटबल एसोसिएसनले क्वार्टर फाइनलबाट फाइनलसम्मको खेल तालिका सार्वजनिक गरेको हो। एफए कपको क्वार्टर फाइनल खेल जुन 27 र 28मा हुनेछ। यस्तै जुलाई 11 र 12मा सेमी फाइनल हुनेछ। फाइनल खेल अगस्त 1मा हुनेछ। क्वार्टर फाइनलमा लेस्टर सिटी र चेल्सी तथा म्यान्चेस्टर सिटी र न्युक्यासल युनाइटेड खेल्नेछ। यस्तै सेफिल्ड युनाइटेड र आर्सेनल तथा नर्विच र म्यान्चेस्टर युनाइटेड बीच खेल हुनेछ। अब मौसम समाचार।
आज दिउँसो देशको अधिकांश स्थानको मौसम आंशिक बदली रही केही स्थानमा वर्षा भयो। आज राति पनि देशका अधिकांश स्थानको मौसम आंशिकदेखि सामान्यतया बदली भई बाँकी स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। परराष्ट्र मन्त्री प्रदीप गेवालीले सीमा समस्या समाधानका लागि प्रयत्न गरिरहेको तर ठोस मिति तय भइ नसकेको बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको शुक्रबारको बैठकमा भारतसँग औपचारिक वार्ताको मिति र मोडालिटी तय भइ नसकेको बताउनु भएको हो। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 6 पुगेको छ। अर्घखाँचीका 35 वर्षीय पुरुषको भारतबाट आउने क्रममा बाटोमै मृत्यु भएको हो। गत जेठ 10 गते भारतबाट आएका ती पुरुषको नमुना परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बजेटले कोरोनाबाट प्रभावित जनताको जीवन रक्षा गर्न नसक्ने बताएको छ। शुक्रबार संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको बैठकले बजेट प्रचारमुखी मात्रै भएकाले यसले जनताको जीवन रक्षा गर्न नसक्ने निष्कर्ष निकालेको हो। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 59,94,000 नागेको छ। कोरोनाका कारण विश्वभर मृत्यु हुनेको संख्या 3,62,800 नागेको छ। अमेरिकामा मात्रै 17,70,000 भन्दा धेरै संक्रमित फेला परेका छन् भने ज्यान गुमाउनेको संख्या 1,03,000 भन्दा धेरै छ। नयाँ आर्थिक वर्षदेखि नेपाल सरकारले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागका सम्पूर्ण स्वर्ण पदक विजेता खेलाडीलाई सम्मान स्वरूप आजीवन भत्ता दिने भएको छ। आर्थिक वर्ष 2077-78 को सरकारको नीति तथा कार्यक्रम अन्तर्गत रहेर युवा तथा खेलकुद मन्त्रालय मार्फत 13औं सागमा स्वर्ण पदक जित्न सफल सबै 51 खेलाडीहरूलाई आजीवन भत्ता दिने भएको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।